अर्थतन्त्रमा कोभिड नाइन्टिनको बहुपक्षीय प्रभाव गहिरिँदै गएको सन्दर्भमा नेपाल राष्ट्र बैङ्कले नयाँ आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको मौद्रिक नीतिको तयारी गरिरहेको छ राष्ट्र बैङ्कले मौद्रिक नीति तयार गरिरहँदा विभिन्न संस्थाका साथै व्यवसायीहरूले विभिन्न माग राख्दै मागपत्र समेत पेश गरेका छन् राष्ट्र बैङ्कले आउँदो नयाँ मौद्रिक नीतिमा उत्पादन रोजगारी र आपूर्ति श्रृंखलाको निरन्तरतालाई केन्द्रित गर्दै अति प्रभावित र नगद प्रवाह सुकेका व्यवसायलाई अवस्था हेरी ब्याजको पुजीकरण सहित कर्जा भुक्तानी लगायतलाई समेटिएर ल्याउने तयारी गरेको छ कोरोना भाइरसका कारण अस्तव्यस्त भएको अर्थतन्त्रलाई माथि उकास्ने चुनौती आगामी वर्षको मौद्रिक नीतिमा रहेको छ उद्योगी व्यवसाय आगामी मौद्रिक नीतिले राहत दिने अपेक्षामा बसेका छन् केन्द्रीय बैङ्कले कोरोना प्रभावित सबै खालका व्यवसायलाई राहत दिने हिसाबले मौद्रिक नीति ल्याउने तयारी भइरहेको बैंकका प्रवक्ता डाक्टर गुणकर भ बताएका छन् प्रवक्ता भट्टले विभिन्न समूह क्षेत्र र व्यवसायहरूले मौद्रिक नीतिमा समावेश गर्नुपर्ने भन्दै पत्रहरू बुझाएका छन् सबै मागलाई अध्ययन अनुसन्धान गरेर जायज बुद्धहरूलाई नयाँ मौद्रिक नीतिमा समावेश गरिने तयारी रहेको बताएका छन् अब अहिले आएका माग त सबैले आफ्नो किसिमले होइन आफूलाई पाए पर्ने गरिकन र अरूको विषयमा त्यति सोच नराखिकन पनि आउँछन् कहिलेकाहीँ मागहरू त्यसैले राष्ट्र ब्याङ्क त नियामक निकाय राष्ट्र ब्याङ्क एउटा सरकारको महत्त्वपूर्ण निकाय फेरि हामीले त समष्टिगत अर्थतन्त्रको अवस्था पनि हेर्नुपर्छ यो सबै हेरिकन सन्तुलित हिसाबबाट चाहिँ हामीले भोलि उहाँहरूका मागहरू सम्बोधन गर्न सकिने मागहरूलाई सम्बोधन गर्छौँ

त्यो जोखिम वहन गर्ने ब्याङ्कको क्षमता फेरि बिग्रियो भने त्यसले निक्षेपकर्ताको निक्षेप पनि डुब्ने होइन जोखिम हुन्छ

वित्तीय संस्था र्कामा पर्ने ब्याङ्कले गरेको छुटेको छ आगामी वर्षको मौद्रिक नीति केही खुकुलो हुने विश्लेषण समेत गरिएको छ मूल्य वृद्धि नियन्त्रण तरलता सहज ब्याज दर घटाउने सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य भेटाउने अनि कोरोनाबाट प्रताडितलाई राहत नीतिमा राष्ट्र ब्याङ्क केन्द्रित भएको छ